हामी अरूले गरेको प्रगति देख्छौँ, हामी अरूले प्राप्त गरेको सुख र खुसीलाई देख्छौँ, तर हामीले आफूभित्रको चिजलाई कहिले बुझ्दैनौँ, देख्दैनौँ र हामीले आफूलाई परिवर्तन गर्न जान्दैनौँ। मात्र कुरा गर्छौँ अरूको, फलनाले यस्तो गर्यो उस्तो गर्यो, म कहिले त्यस्तो हुन सकिनँ, म कहिले त्यस्तो गर्न सक्दिनँ आदि इत्यादि भनेर हामी गुनासो गर्न थाल्छौँ, आत्मदलानी हुन्छौँ र अरूको कुरा गर्न थाल्छौँ। यी र यस्ता हाम्रा गलत विचारहरूले हामी सफल हुने कुरा त छोडौँ, परिवर्तनको नाउँमा पतन हुन पनि बेर लाग्दैन। आदरणीय मित्रहरू नमस्कार, म भुवन थापा मगर मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय मित्रहरू, योभन्दा अगाडि मैले यहाँहरूलाई ए टु जेड पकेट थ्योरी अन्तर्गत मिनी पकेट फर्मुला 1 ABCD को बारेमा जानकारी गराएको छु। आदरणीय मित्रहरू, आज यहाँहरूलाई त्यसैको पार्ट 2 मिनी पकेट फर्मुला नम्बर 2 ER GH को बारेमा बताउन गइरहेको छु। आदरणीय मित्रहरू, आउनुहोस् जीवनमा फर्मुला प्रयोग गरेर केही हदसम्म सफल हुने कोसिस गरौँ। आदरणीय मित्रहरू, मिनी पकेट फर्मुला नम्बर 2 कस्तो फर्मुला हो भन्ने कुरा बुझौँ। आदरणीय मित्रहरू, ईको मतलब छ इगर, तीव्र चाहना। आदरणीय मित्रहरू, तीव्र चाहना भन्ने बित्तिकै हाम्रो मन मस्तिष्कबाट निस्किने एउटा भाव हो भन्ने कुरा बुझिन्छ। आदरणीय मित्रहरू, जसरी एउटा बाघले एउटा भकाएको बाघले आफ्नो भोक प्यास मेटाउनको लागि शिकारको खोजी गर्छ र शिकार गरेरै छाड्छ, त्यसरी नै हामीले पनि हाम्रो उद्देश्य प्राप्तिको लागि हाम्रो कामलाई त्यसरी नै तीव्र चाहना राखेर गर्यौँ भने अवश्य पनि हामी एक दिन सफल बन्नेछौँ। आदरणीय मित्रहरू, यात्रको मतलब छ फोकस, केन्द्र बिन्दु। आदरणीय मित्रहरू, एउटा फुटबल खेलमा एउटा स्ट्राइक गर्ने आफ्नो पन मन र ध्यान लगाएर जसरी गोल गर्नलाई फोकस गर्छ, विपक्षी खेलाडीहरूलाई छलाएर गोल गर्दछ, त्यसरी नै हामीले पनि हाम्रो कामको, हाम्रो उद्देश्य प्राप्तिको कामको सानो सानो हिस्सा, सानो सानो कामहरूलाई ध्यान दिएर पुरा गर्यौँ भने अवश्य पनि हामी एक दिन सफल बन्नेछौँ। आदरणीय मित्रहरू, जीको मतलब छ ग्रेटेस्ट, महान। आदरणीय मित्रहरू, महान भन्ने दर्जा सबैलाई मिल्दैन, तर हामीले हाम्रो उद्देश्य प्राप्तिको लागि गर्दै आइरहेको काम कुनै दिन महान बनेर हामीलाई महानको बनाउँछ कि कसलाई के थाहा। त्यसैले आदरणीय मित्रहरू, आफ्नो कामलाई, आफ्नो समयलाई महत्त्व ठान्नुहोस्। आदरणीय मित्रहरू, यहाँ एउटी अशक्त नारी, एउटा अबला हाम्रा चिली, यस्तै एउटा उदाहरणको पात्र भनेकी छ, जसले सारा काम खुट्टाले गर्छिन्, यो सङ्घर्षशील दुनियाँलाई एउटा पाठ सिकाएकी छिन्, सङ्घर्षको पहाड धोरेर प्रसिद्ध बनेकी छिन्, खुट्टाले पुस्तक लेखेर राष्ट्रको महान पुरस्कार मदन पुरस्कार जितेर हरेक नेपालीहरूको मनको ढुकढुकी बनेकी छिन्, उनी हुन् साहित्यकार झमक कुमारी घिमिरे। उहाँलाई म हृदयदेखि स्याल्युट गर्दछु। आदरणीय मित्रहरू, यदि तपाईँ पनि सफल बन्न चाहनुहुन्छ भने
अवश्य पनि उहाँका जिन्दगीहरूबाट हामी धेरै बातहरू सिक्न सक्छौँ। तसर्थ आफ्नो कामलाई महत्त्व ठान्नुहोस् र यो समयको लागि यो काम मेरो लागि महत्त्व छ भनेर पुरा गर्नुहोस्। अवश्य पनि हामी एक दिन सफल बन्नेछौँ। आदरणीय मित्रहरू, यसको मतलब छ हेल्प एन्ड अनेस्ट, स्वास्थ्य र इमान्दारिता। आदरणीय मित्रहरू, स्वास्थ्यको बारेमा मैले यहाँहरूलाई धेरै बताइरहनु नपर्ला, किनकि मानव जीवनमा स्वास्थ्यभन्दा ठुलो अरू कुनै चिज छैन। तसर्थ हामीले हाम्रो उद्देश्य प्राप्तिको लागि काम गर्न आवश्यकता छ। काम गर्नको लागि स्वास्थ्य हुनु पनि उत्तिकै जरुरी छ। तसर्थ आफ्नो स्वास्थ्यलाई ध्यान दिएर हामीले हाम्रो कामलाई निरन्तरता दियौँ भने अवश्य पनि हामी सफल बन्नेछौँ। आदरणीय मित्रहरू, इमान्दारिता भनेको एउटा यस्तो चिज हो जहाँ हामीले गरेका कयौं भूल र गल्तीहरूलाई क्षमा दिन सक्छ। आदरणीय मित्रहरू, आफ्नो कर्तव्य मर्यादा र सत्यतामा रहेर हामीले हाम्रो कामलाई पुरा गर्नु नै इमान्दारिता हो। आदरणीय मित्रहरू, हाम्रो उद्देश्यको आधा सफलता हाम्रो इमान्दारिताले दिलाउँछ। तसर्थ इमान्दारितालाई एउटा सस्तो मूल्यमा बेच्ने प्रयास कहिले नगर्नुहोस्। आदरणीय मित्रहरू, यो मेरो भिडियो कस्तो लाग्यो? अवश्य पनि सल्लाह सुझाव तपाईँको कमेन्ट बक्समा दिनुहोला भन्दै यहाँहरूको सुन्दर जीवन, सुन्दर भविष्यको कामना गर्दै जय होस्।